जय मसीह। आजको लागि वचन खण्ड भजन संग्रहको पुस्तक अध्याय एक शीर्षकमा लेखिएको छ, साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाइँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। भजन सङ्ग्रह 119। परमप्रभुको व्यवस्थामाथि मनन। आलेन। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। धन्यका हुन् तिनीहरू जसले उहाँको कानुन पालन गर्छन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँको मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। तपाईँका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँको सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिएँ। जब म तपाईँको धार्मिक नियमहरू सिक्दछु तब म सोझा मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्, तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरो ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। तपाईँका आदेशहरूमाथि म मनन गर्छु र तपाईँको शिक्षामा म ध्यान दिनेछु। म तपाईँका विधिहरूमा आनन्द गर्नेछु, तपाईँका वचनको म अपेक्षा गर्ने छैन। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालन गर्नेछु। मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाको उदेकका कुराहरू देख्न सकौँ। म त पृथ्वीमा एक प्रवासी हुँ, तपाईँको आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। तपाईँ अहङ्कारीहरूलाई हप्काउनुहुन्छ जो श्रापित छन् र जो तपाईँको आज्ञाहरूबाट तर्केर हिँड्छन्। गिल्ला र लान्छाना मबाट हटाइदिनुहोस्, किनकि म तपाईँका कानुनहरू पालन गर्नेछु। शासकहरू बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तापनि तपाईँको दासले तपाईँको विधिमाथि मनन गर्नेछ। तपाईँका कानुनहरू मेरो आनन्द हुन्, ती मेरो सल्लाहकार हुन्।
मेरो प्राण धुलोमा मिलेको छ, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षा गर्नुहोस्। मैले आफ्नो आचरण तपाईँलाई खुलस्त गरिदिए र तपाईँले जवाफ दिनुहोस्। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्, तपाईँको आदेशहरूको शिक्षा म बुझ्न सकौँ। तब तपाईँको उदेकका कामहरूमाथि म मनन गर्नेछु। शोकले गर्दा मेरो प्राण पग्लन्छ, तपाईँको वचनअनुसार मलाई बलियो तुनाउनुहोस्। छलपूर्ण मार्गबाट मलाई अलग राख्नुहोस्, तपाईँको व्यवस्थाद्वारा म माथि अनुग्रही हुनुहोस्। मैले त सत्यताको मार्ग छानेको छु, तपाईँको नियमहरू मैले मेरो सामुन्ने राखेको छु। तपाईँका कानुनहरूमा म स्थिर रहन्छु, हे परम प्रभु मलाई शर्ममा पर्न नदिनुहोस्। म तपाईँको आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र गरिदिनु भएको छ। हे परम प्रभु तपाईँको विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई सम्मान शक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँको आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन, व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काउनुहोस्। तपाईँको वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँको दासलाई दिनुभएको प्रतिज्ञा पुरा गर्नुहोस् र तपाईँको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईँको नियमहरू उत्तम छन्। हेर्नुहोस् म तपाईँको आदेशहरूको कति अभिलाषी छु। तपाईँको धार्मिकतामा मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। हे परम प्रभु तपाईँको अचूक कृपा मलाई मिलोस् र तपाईँले प्रतिज्ञा गर्नुभएको उद्धार म कहाँ आओस्। तब मलाई उपहास गर्नेहरूलाई म जवाफ दिन सक्नेछु, किनकि म तपाईँको वचनमा भरोसा राख्दछु। सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईँका नियमहरूमा आशा राखेको छु। म तपाईँको व्यवस्था सदा सर्वदा पालन गर्नेछु। म स्वतन्त्र भएर हिँड्नेछु, किनकि मैले तपाईँको आदेशहरू खोजी निकालेको छु। म राजाहरूका समक्ष तपाईँको कानुनहरूका विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। म तपाईँको आज्ञाहरूमा आनन्द मग्न हुन्छु, किनकि म तिमीलाई प्रेम गर्छु। मैले प्रेम गरेको तपाईँका आज्ञाहरूतिर मेरो हातहरू पसार्छु र तपाईँको विधिहरूमाथि मनन गर्नेछु। आफ्नो दासलाई दिनुभएको वचन सम्झना राख्नुहोस्, किनकि तपाईँले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो सङ्कष्टमा मेरो सान्त्वना यसैबाट छ, तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अहङ्कारीहरूले मेरो बिना अवरोध ठट्टा गरेका छन्, तर तपाईँको व्यवस्थाबाट म हटेको छैन। तपाईँको पुरानो नियमहरू म स्मरण गर्नेछु अनि हे परम प्रभु म तिनमा सान्त्वना पाउँछु। तपाईँको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा मलाई आक्रोशले अप्ठ्याएको छ। म जहाँ बसोबास गरे पनि तपाईँको विधिहरू मेरो भजन जस्तै विषयवस्तु भएका छन्। हे परम प्रभु म राति तपाईँको नाउँको स्मरण गर्नेछु अनि तपाईँको व्यवस्था म पालन गर्नेछु। यो मेरो चलन हुन गएको छ, म तपाईँको आदेशहरू पालन गर्छु। हस्, धन्यवाद।